प्रहरीको ज्यादती भएको हो भन्ने ठहर हामीले हिजो गरेकै छौँ र महिलाहरूलाई जुन किसिमले यातना दिएको छ कोठाभित्र लगेर त्यसको निम्ति दोषीमाथि कारबाही गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको जानकारी पनि गराउन चाहन्छु। 98-083 माटो सुहाउँदो यहाँको मौलिक परिवेश अनुसारको गर्यौं स्वाभाविक हिसाबले यो देशमा हामी धेरै धेरै धन्यवाद। सम्मान धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो 29औं आदिवासी दिवसका अवसरमा आयोजित यो भव्य समारोहका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, संवैधानिक निकायका मान्य प्रमुख तथा पदाधिकारीज्यूहरू, सङ्घीय संसदका सबै मान्य सदस्यहरू, आदिवासी जनजाति सम्बद्ध सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म 29औं विश्व आदिवासी दिवसको अवसरमा देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण आदिवासी जनजाति समुदाय सहित नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको दिनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन र सुदृढीकरण एवं पहिचान र अधिकारको आन्दोलनमा निरन्तर सफलताका निम्ति उत्प्रेरणा पैदा गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। विश्वभरि करोडौं आदिवासीहरू रहेका छन्। नेपालमा पनि अत्यधिक ठुलो सङ्ख्या आदिवासी जनजातिहरूको रहेको छ। हालसम्म 60 आदिवासी जनजाति समुदायहरू सूचीकृत भएको र तिनीहरूको आफ्नो भाषा संस्कृति रहेको ती सबै राज्य सत्ताको भाषा संस्कृति भन्दा केही फरक छन्। नेपालको ऐतिहासिक विकास क्रम, सभ्यताको विकास, श्रम संस्कृति एवं समग्रमा राष्ट्र निर्माणमा आदिवासी जनजातिहरूको निर्णायक भूमिका रहँदै आएको छ र यो यथार्थलाई हामी सबैले सही ढङ्गले आत्मसात गर्न जरुरी छ। मैले नेपालमा गणतन्त्रको आन्दोलन, संघीयताको आन्दोलन, समावेशी समानुपातिकताको आन्दोलन र समग्रतामा पहिचानको आन्दोलनको नेतृत्व गरेको एउटा प्रमुख व्यक्ति हुनुको नाताले म तपाईहरुसँगको सम्बन्धलाई, तपाईहरुको पहिचान र अधिकारको लडाईँलाई हमेशा साथ दिने एकैबद्धता व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्र सङ्घमा पनि आदिवासी सम्बन्धी सङ्गठन स्थापना गरिएको छ, जस अन्तर्गत संयुक्त राष्ट्र सङ्घीय आदिवासी मामिला मञ्च, युनाइटेड नेसन फोरम अन इन्डिजिनियस एफेयर्स र नेपालमा 2047 देखि 22 देखि वैशाख 22 देखि नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना भएको हो। तपाईहरुले यहाँ र अहिले वक्ताहरूले मलाई सुनाउनु भयो। आदिवासी दिवस संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी रूपमा मनाउँछ आजकै दिन भने नेपालमा पनि नेपाल सरकारले मनाओस् भन्ने माग तपाईहरुले राख्नु भएको छ। म के भन्न चाहन्छु भने आदिवासी जनजाति दिवस मनाउने कुरामा प्रत्येक पटक नेपाल सरकारका प्रधानमन्त्री यो कार्यक्रममा सहभागी हुने र सरकारको तर्फबाट बधाई र शुभकामना दिने परम्परा हुँदै आएको छ। एक अर्थमा भन्ने हो भने आदिवासी जनजाति अघि सरकार पछि भएर यो दिवस मनाउने गरिएको छ। तपाईहरुले अहिले जे कुरा राख्नु भएको छ, मैले सरकारमा भएका पार्टीहरूसँग र सरकारमा अबदेखि आदिवासी विश्व दिवस नेपालमा पनि सरकारले मनाउने कुरामा पहल गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। संयुक्त राष्ट्र सङ्घले सन् 1994 2004 लाई अन्तर्राष्ट्रिय आदिवासी दशक घोषणा गरेको र सन् 1994 को अगस्त 9 लाई विश्व आदिवासी दिवस मान्न थालेको र यो साल 29औं आदिवासी दिवस हो र तसर्थ यसको विगत, वर्तमान र भविष्य समेत उत्तिकै गौरवशाली र महत्त्वपूर्ण रहेको छ। विश्वभरिका सरकार, आदिवासी जनजाति सङ्घ संस्था र अध्येताहरूले आदिवासी जनजातिको हक, अधिकार संरक्षण
र सम्वर्धनका लागि उनीहरूले भोग्दै आएका समस्या र चुनौतीको सामना गर्न सबै समुदायलाई सचेत गराउन यो दिवस मनाउने गरिएको छ। जनयुद्ध, ऐतिहासिक जनआन्दोलन लगायत सबै उत्पीडित जाति समुदायका विभिन्न आन्दोलनहरूको बलमा निर्मित नेपालको संविधानको प्रस्तावनामा नै नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प भएर मैले यो संविधानको भाषा मैले यहाँहरूको अगाडि फेरि एकचोटि पढाएर सुनाएँ। त्यो सङ्कल्प गरिएको छ। साथै नेपालको संविधानको भाग 27 धारा 261 मा आदिवासी जनजाति आयोगको व्यवस्था गरिएको छ, जसले मूलतः आदिवासी जनजाति सम्बद्ध नीति निर्माणका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने तथा सुझाव दिने, सरकारद्वारा सञ्चालित नीति तथा कार्यक्रमको समीक्षा, अनुगमन र मूल्याङ्कन गर्ने र समुदायको सशक्तिकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने गर्दछ। आदिवासी जनजाति महासङ्घले संस्कार, संस्कृति र भाषाको पहिचान, आदिवासी जनजातिको अधिकार संरक्षण र सम्वर्धनका लागि पहरेदारको भूमिका खेल्न र सरकारलाई सचेत गराउन एवं बहुआयामिक विकासको नीति, कानुन, कार्यक्रम र सशक्तिकरणको कार्यभार प्राप्त गरेको छ। नेपाल सरकार नेपालका आदिवासी समुदायले बोल्ने सबै भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र, दर्शनको संरक्षण, सम्वर्धन र विकासमा सचेत र प्रतिबद्ध रहेको छ। विश्वव्यापी रूपमा देखा परेको आर्थिक सङ्कटबाट हामी पनि प्रभावित छौँ। त्यसैले हाम्रो चाहना हुँदाहुँदै पनि सरकारका तर्फबाट पर्याप्त बजेटको व्यवस्था गर्न निकै कठिन भएको छ र पनि भाषा, साहित्य, संस्कृति, दर्शनको विकासमा नेपाल सरकारको तर्फबाट गर्न सक्ने अधिकतम सहयोग बजेटको व्यवस्था गर्ने प्रयास भएको छ। अहिले भर्खरै अध्यक्षज्यूले मलाई त्यहाँ बस्दै गर्दा भन्नुभएको छ, यही कार्यक्रमको निम्ति पनि अहिले विगतमा भन्दा अलिकति अगाडि बढेर सहयोग हुन पर्यो भन्नुभएको छ। म तपाईँहरूको अगाडि पहिलाको भन्दा बढी सहयोग गर्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यसका साथै आजको सन्दर्भमा आदिवासी जनजाति समुदायको पहलमा कानुन बनाउने, स्रोत साधन एवं जनशक्ति आयोग शक्तिशाली बनाउने, संविधानले व्यवस्था गरेको आदिवासी जनजातिको अधिकारलाई कार्यान्वयन गर्दै लैजाने, स्वायत्त, संरक्षित र विशेष क्षेत्रलाई कानुन बनाएर लागू गराउने, सङ्घीयताको दृढ कार्यान्वयनका साथै थप अधिकारका निम्ति प्रयत्नशील रहने कार्यभार पनि हाम्रो अगाडि रहेको छ। हामी सबैको सामूहिक प्रयास र सङ्घर्षले उल्लेखित कार्यभार पुरा गर्न महत्त्वपूर्ण योगदान गर्नेछन् भन्ने पनि मेरो गहिरो विश्वास छ। यति भनिसकेपछि तपाईहरूले अहिले म प्रधानमन्त्री हुनुको नाताले र जसले पहिचानको आन्दोलनलाई समावेशी र समानुपातिकताको आन्दोलनको नेतृत्व गर्यो, उसले प्रदेशको नामाकरण गर्दा पहिचान झल्किने, संस्कृति झल्किने गरोस् भन्ने तपाईहरूको आवाजको गम्भीरता र संवेदनशीलतालाई मैले बुझेको छु। 1 नम्बर प्रदेशलाई कोशी प्रदेश नामाकरण गरिनु अगाडि मैले सायद तपाईहरूका विभिन्न कार्यक्रममा त्यो प्रदेशको नामाकरण किरात प्रदेश राख्नु उचित हुन्छ र मेरो तर्फबाट त्यो प्रयास भइरहेको छ मैले भनेको पनि थिएँ। मलाई त्यसको पनि सम्झना छ र अहिले यो कोशी प्रदेश नामाकरण भइसकेपछि जो आन्दोलन चलेको छ त्यो आन्दोलनका सन्दर्भमा आदिवासी जनजाति लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूले बालुवाटारमा प्रधानमन्त्रीलाई आएर भेट्नु भएको थियो र मैले त्यहाँ यसको बारेमा पनि केही कुरा राखेको थिएँ र अनि पछि यो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने गाजीलाई शहीद घोषणा गराउनेमा पनि मैले क्याबिनेटबाट निर्णय गरेको र क्षतिपूर्तिको निर्णय पनि मैले त्यत्तिकै गरेको होइन, किनकि मैले
पहिचान र अधिकारको आन्दोलनको नेता हुनुको नाताले मैले आदिवासी जनजातिको पक्षमा निर्णय गर्नुपर्छ भन्ने दायित्व मलाई अवगत छ र म निरन्तर तपाईहरुको साथमा रहनेछु। एउटा कुरा के अप्ठ्यारो पर्यो त भने 2070 मा मैले नेतृत्व गरेको पार्टीले पहिचान सहितको संघीयता सहितको संविधानको मूल नारा अन्तर्गत चुनाव लडिएको थियो। तर दुर्भाग्य हामीले जनतालाई राम्रोसँग प्रशिक्षित गर्न सकेनौं र हामीले भने जस्तो तपाईहरुले यहाँ यो कुरा पनि राख्नुभयो। मैले शेर्पामा गएर शेर्पा प्रदेशको नामाकरणको घोषणा पनि गरेकै थिएँ, किरातको पनि मैले गरेकै थिएँ। तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति जति तागत सदनमा हामीलाई चाहिने हो, पहिचानका पक्षधरलाई चाहिने हो, त्यो शक्ति हामीलाई प्राप्त भएन। त्यसले गर्दा त्यसलाई लागू गर्न सकिएन। म तपाईहरुलाई यो कुरा पनि भन्न चाहन्छु, म दोस्रो चोटि प्रधानमन्त्री भएको बेलामा मधेसी र आदिवासी जनजातिको अधिकार अझै राम्रोसँग लिपिबद्ध भएको छैन भनेर अहिले जीव छिरिङ लामाले त मैले आवाज उठाएको छु भन्नुभयो, धन्यवाद तपाईलाई। तर मैले त संविधान संशोधनको प्रस्ताव 2 पटक सदनमा प्रस्तुत गरेको छु। यो कुरालाई ध्यान दिन जरुरी छ। त्यो म नै त्यस्तो प्रधानमन्त्री हो जसले मधेसी र आदिवासीको अधिकार अझ स्पष्ट हुनुपर्छ, पहिचानको अधिकार जति हुनुपर्ने त्यति भएन भनेर 2 पटक संशोधन प्रस्ताव दर्ता भएको छ वैधानिक ढंगले। तर त्यति बेलाको ठूलो पार्टीको विरोधको कारणले त्यो पारित हुन सकेन। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसकारण अहिले पनि तपाईहरुको जो चिन्ता छ, चासो छ पहिचानको होस् भन्नेमा, सिद्धान्त त हामी सबै सँगै छौं र यो छलफल चलि पनि राखेको छ। यो आन्दोलनसँग वार्ता संवाद गरेर कहीं न कहीं रचनात्मक ढंगले एउटा निकास निकाल्नुपर्छ भन्नेतिर सरकारको प्रयास जारी रहेको कुरा पनि म तपाईहरुलाई यहाँ जानकारी गराउन चाहन्छु। अब यही प्रयासबाट तपाईहरुले भने जस्तो गरी पहिचान आउने भयो त सो मच द बेटर, त्यो त धेरै राम्रो भयो। मेरो प्रयास त्यतैपट्टि हुनेछ। भएन भने अहिले शेर्पाजीले भने जस्तै 84 मा पहिचानका पक्षधरलाई टन्नै तपाईहरुले मत हाल्दिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ। यो कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। मलाई विश्वास छ अहिलेको घटनाक्रमले एउटा नयाँ चेतना हामी सबैमा पैदा भएको छ। एउटा नयाँ चेतना पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरूको नामाकरण गर्न सकिनेछ। त्यसको निम्ति पनि गम्भीर रूपले विचार गर्न म तपाईहरुसँग अपिल गर्न चाहन्छु। र साथसाथै अहिले भर्खरै भगवती पाण्डेको अभिव्यक्तिको बारेमा जुन संवेदनशीलता पैदा भएको छ, सरकार त्यसमा गम्भीर छ। हिजो मात्रै पनि हामीले गृह मन्त्रालय लगायत सम्बन्धित प्रहरी अधिकृत समेतलाई राखेर घटनाक्रमको समीक्षा गरिएको छ र दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढेको जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। नेपाल बहुजातीय बहुभाषिक देश भएको र त्यहाँ एउटा सामाजिक सद्भाव र एकबद्धता रहेको सन्दर्भमा कुनै पनि जाति, भाषा, संस्कृति माथि अपमानित गर्ने कुनै पनि भाषा प्रयोग गर्नु त्यो बिल्कुल सहन सकिने कुरा होइन। त्यसकारण त्यो एकबद्धताको लागि र साथसाथै त्यो घटनासँग जोडिएर आवाज उठाउने आन्दोलनकारीहरूमाथि प्रहरीको ज्यादती भएको हो भन्ने ठहर हामीले हिजो गरेकै छौं र महिलाहरूलाई जुन किसिमले यातना दिएको छ कोठाभित्र लगेर, त्यसको निम्ति दोषीमाथि कारबाही गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको जानकारी पनि गराउन चाहन्छु। अन्त्यमा 29औं विश्व आदिवासी दिवसले प्राप्त अधिकारको संरक्षण र सुदृढीकरण गर्दै थप अधिकार प्राप्तिको आन्दोलनलाई व्यवस्थित तुल्याउन, राष्ट्रिय स्वाधीनता र एकतालाई सुदृढ गर्न एवं संविधानको परिकल्पना अनुरूप समाजवादको आधार तयार पार्न महत्त्वपूर्ण प्रेरणा मिल्ने विश्वासका साथ फेरि एकपटक तपाईहरु सबैमा र देशभित्र बाहिर रहेका सम्पूर्ण आदिवासी जनजातिहरूमा र सम्पूर्ण नेपालीहरूमा पनि हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।